साँझ 6 बजेको प्रदेश समाचारमा तपाईँलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकुटी। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। वर्षाको नगुवामा निर्माणाधीन ल्यान्डफिल्ड साइटको निर्माण अवधि सकिँदा समेत 30% मात्रै काम सकियो, नगरमा दुर्गन्ध फैलिँदै। बाँकेमा लागू औषध न्यूनीकरणका लागि मनोसामाजिक परामर्श केन्द्र सञ्चालनमा लागू औषध नियन्त्रण र अन्य मुद्दा समाधान गर्न सहज हुने। र नक्कली धानको बिउ बिक्री गर्ने कम्पनीलाई कारबाही नगरिएपछि कैलालीका पीडित किसान आन्दोलित, सरकारले कारबाही गर्नुको साटो संरक्षण गरिरहेको आरोप। पर्साको वीरगन्ज महानगरपालिकाबाट निस्कने फोहोरलाई प्रशोधन गरी मल उत्पादन गर्ने उद्देश्यसहित वडा नम्बर 16 नगुवामा निर्माण थालिएको ल्यान्डफिल्ड साइटको काम अलपत्र परेको छ। 2 वर्षको लक्ष्यसहित सुरु गरिएको निर्माण कार्यको समय सकिँदा समेत हालसम्म 30% काम मात्रै सकिएको छ। पर्साको वीरगन्ज महानगरपालिकाको फोहोर व्यवस्थापनका लागि निर्माण थालिएको ल्यान्डफिल्ड साइटको काम अलपत्र भएको छ। फोहोरलाई प्रशोधन गरी मल उत्पादन गर्ने लक्ष्यसहित ल्यान्डफिल्ड साइटको निर्माण थालिएको थियो। आयोजना प्रमुख शैलेन्द्र श्रेष्ठका अनुसार आयोजनाको काम निरन्तर चलिरहेको छ। ल्यान्डफिल्ड साइट सञ्चालन गर्न आवश्यक भ्वाइस ट्रक नहुँदा समस्या रहेको श्रेष्ठको भनाइ छ। को कार्य प्रगति लगभग अन्तिम चरण अवस्थामा पुगिसकेको छ, सञ्चालन गर्नुपर्ने अवस्थामा पुगिसकेको छ। त्यसलाई लिफ्ट गर्ने, त्यसलाई जुन लिफ्ट गर्ने ट्रक, त्यसलाई व्हाइस ट्रक भन्छ, त्यो ट्रक हाम्रो इन्डियन कस्टम क्लियर भएर नेपाली भन्सार कार्यालयमा, यहाँ वीरगन्ज भन्सार कार्यालयमा आएर रखेको छ। नेपाल सरकार चाहिँ इजाजत ल्याएपछि मात्रै त्यो क्लियरेन्स दिएपछि मात्रै त्यो आउँछ, त्यो आउनसाथ हाम्रो फुल फ्लेजमा सञ्चालन हुन्छ। सन् 2016 अप्रिल 1 तारिकका दिन शिलान्यास गरिएको ल्यान्डफिल्ड साइटको अवधि 2018 मार्च 30 तारिकसम्म थियो। निर्माणलाई 3.5 महिनाको म्याद थप गरी 2018 जुलाई 15 तारिकसम्म पुर्याइएको थियो। त्यसपश्चात पनि कामले तीव्रता नपाएपछि पुनः दोस्रो पटक 5 महिनाको म्याद थप गरी 2018 डिसेम्बर 15 तारिकसम्म अन्तिम म्याद पुर्याइएको थियो। दोस्रो पटक थपिएको समय सकिँदा पनि निर्माण कार्य नसकिँदा स्थानीय समस्यामा परेका छन्। नगरका विभिन्न स्थानमा जथाभावी फोहोरको डङ्गुर थपिएको छ, जसले गर्दा नागरिकले लामखुट्टेको समस्यादेखि दुर्गन्धको शास्ति खेपिरहेका छन्। फोहोरको व्यवस्थापन नभएर यस्तो जनजीवन भएको छ कि सबै समस्या बढ्दै गइरहेको छ, जसरी कि हाम्रो रोगसोग लाग्ने व्यवस्था पनि ठुलो मात्रामा बढेको छ, तर फोहोर पनि फाल्ने ठाउँ नभएर कसैको निजी जग्गामा फोहोर फालिरहेछ। ल्यान्डफिल्ड साइटको निर्माण हुन नसक्दा नेपाल र भारतको सीमा स्थित रहेको नदी नाला लगायत विभिन्न ठाउँहरूमा फोहोर थुपार्ने गरिएको छ। फोहोर भइरहेछ, गुनासो छ हामीलाई, त्यो मर्का छ स्वास्थ्यको लागि, जनावरहरू पानी खान्छ त्यसको लागि पनि, त्यो हो सही कुरा हो, तर त्यसलाई हामीहरू तुरन्त उसलाई फेरि दबाब दिएर छिटोभन्दा छिटो काम गराएर त्यसलाई सञ्चालन ल्याउने प्रयास गर्छौँ। एसियाली विकास बैङ्कको ऋण सहयोगमा एडिबी योजना अन्तर्गत 54.74 करोड रुपियाँमा ल्यान्डफिल्ड साइट निर्माण भइरहेको छ। पर्साबाट दीपक चौरसियाको रिपोर्ट। जिल्ला प्रहरी कार्यालय बाँके र नेपालगञ्ज उपमहानगरपालिकाको सहकार्यमा लागू औषध न्यूनीकरणका लागि कानुनी तथा मनोसामाजिक निशुल्क परामर्श केन्द्र सञ्चालनमा आएको छ। सोही परिसरमा प्रहरी अनुसन्धानमा सहयोग पुर्याउने उद्देश्यले प्रहरी विधि विज्ञान प्रयोगशाला फोरेन्सिक ल्याब समेत सञ्चालनमा ल्याइएको छ। विभिन्न घटनामा भएका प्रमाणहरूलाई अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान विभागमा पठाउने गरेकोमा अब बाँकेमा नै उक्त कार्य हुने भएको छ। पछिल्लो समय तराईदेखि पहाडसम्म लागू औषधको प्रयोग बढ्दै गएको पाइएकाले न्यूनीकरण गर्न प्रहरी सक्रिय भएको छ। परामर्श केन्द्रले समाजमा पीडामा रहेका व्यक्तिहरूलाई सहजता पुग्ने अपेक्षा लिएको छ। विक्रम सम्बत 2069 सालको तथ्याङ्क हेर्दा करिब 80% व्यक्तिहरूको मृत्यु अप्राकृतिक लागू औषधबाट हुने गरेको पाइएको छ।
69 सालमा लिएको डाटा हो। त्यसबाट के देखाइएको छ भने करिब 80% व्यक्तिहरूको अप्राकृतिक मृत्युहरू लागु औषध सेवनको कारणबाट भइरहेको छ। लागु औषध प्रयोगको अवस्था वा लागु औषध सम्बन्धी अन्य कारोबारको अवस्था हेर्ने हो भने प्रत्येक वर्ष करिब 11.38% वृद्धि भइरहेको देखिन्छ, डाटाले देखाउँछ। लागु औषध बिक्री वितरण हुने ठाउँ र बोर्डर क्षेत्रहरू विशेष गरी बिरगन्ज, चितवन, तनहुँ, पोखरा हुँदै नेपालगञ्जमा बढी देखिएको छ। यिनै समस्याको समाधान गर्न प्रहरीले परामर्श केन्द्र स्थापना गरेको हो। यो अभियान चाहिँ हामीले एउटा देशैभरिकै रूपमा अगाडि बढिरहेछौँ। जहाँ जहाँ सम्भव र जहाँ जहाँ सम्भव मात्र होइन, जहाँ अलि बढी यसबाट प्रताडित छन् त्यो अवस्थामा हामी यस्ता सेन्टरहरू स्थापित गर्दै गइरहेछौँ। परामर्श केन्द्रले लागु औषध नियन्त्रण र अन्य मुद्दाहरू समाधान गर्न सहज हुने स्थानीय तहको अपेक्षा छ। यो परामर्श केन्द्र खुलेको छ र साथमा यो प्रहरी विधि विज्ञान प्रयोगशाला भन्ने यो अफिसले पनि हाम्रो न्याय प्रदान गर्ने क्रममा, न्याय छिटो र छरितो हुने क्रममा ठुलो सहयोग पुर्याउँछ भन्ने हामी सबैले यहाँ विश्वास लिएको छ। नेपालगञ्जमा स्थापना भएको प्रहरी विधि विज्ञान प्रयोगशालामा लागु औषधको वैज्ञानिक परीक्षण हुने भएपछि 5 नम्बर प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश समेतलाई सुविधा हुनेछ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। नक्कली जातको धानको बिउ बिक्री गर्ने कम्पनीलाई कुनै कारवाही नगरिएपछि कैलालीका पीडित किसानहरू आन्दोलित भएका छन्। खेतमा रोपिएको धानको बोटमा बाला नलागेपछि प्राविधिकहरूले गरेको अध्ययनपछि कैलालीको मसुरिया क्षेत्रमा लगाइएको बिउ कमसल पाइएको थियो। गरिमा, सिन्दुरी लगायत हाइब्रिड जातको बिउ प्रयोग गरेका पीडित किसानहरूलाई क्षतिपूर्ति दिने गरी सरकारले आश्वासन दिए पनि किसानको माग पूरा भएको छैन। सरकारले प्रमाणीकरण गरेको विक्रेताले नक्कली बिउ बिक्री गरेर आफूहरू ठगिए पनि सरकारले हालसम्म कारवाही गर्नुको साटो संरक्षण गरिरहेको किसानको आरोप छ। प्रदेश सरकारले देशभरिकै समस्यामा समाधान गर्न सङ्घ सरकार लागेको जवाफ दिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको तथ्याङ्क अनुसार सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुरका 2,365 जना किसान प्रभावित भएका छन्। देशकै ठूलो दोस्रो नाका रूपन्देहीको भैरवामा आइसिपी निर्माणमा ध्यान नदिँदा समस्या देखिएको छ। एकैपटक सम्झौता भएका 2 भन्सार नाकामा एकीकृत जाँच चौकी सञ्चालनमा आइसक्दा समेत आइसिपी निर्माणमा सुरसार थालिएको छैन। रूपन्देहीको भैरहवामा आइसिपी निर्माणका लागि नेपाल भारत सरकारबीच 12 वर्ष अघि सम्झौता भएको थियो। दुई मुलुकबीच आयात निर्यातमा सहजता ल्याउने उद्देश्यले 2064 सालमा भारत र नेपाल सरकारबीच देशका 4 प्रमुख नाकामा इन्टिग्रेटेड चेकपोस्ट निर्माण गर्ने सम्झौता भएको थियो। सम्झौतामा दुवै देशका तर्फबाट आवश्यक जग्गा अधिग्रहण गरी भारत सरकारको प्राविधिक तथा आर्थिक लगानीमा एकीकृत जाँच चौकी निर्माण गर्ने भनिएको छ। सम्झौता अनुरूप नेपालतर्फको 52 बिघा जग्गा अधिग्रहण गरेकै 9 वर्ष बित्यो, तर भारततर्फ भने अहिले पनि जग्गा अधिग्रहणको काम टुङ्गिएको छैन। आइसिपी निर्माणको लागि नेपाल सरकारको पक्षबाट जग्गा व्यवस्थापन गर्ने कुरा सम्पन्न भइसकेको छ, यहाँलाई पनि अवगत होला। नेपाल सरकारको तर्फबाट करिब करिब 52 बिघा 16 कट्ठा जग्गा घेराबार गरेर राखिएको छ। नेपालको तर्फबाट आइसिपी निर्माणको लागि कुनै पनि काम बाँकी छ जस्तो लाग्दैन। सम्भवतः भारत सरकारको पक्षबाट जग्गा अधिग्रहणमा चाहिँ केही समस्याहरू परेर ढिलाइ भएको जस्तो लाग्छ आइसिपी निर्माणको लागि। भारततर्फ उत्तर प्रदेश राज्यको महाराजगञ्ज जिल्ला स्थित सुनौली र आसपासको केवटलिया, जोगौली र सुक्रौली गाउँको 77 हेक्टर जमिन आइसिपीका लागि अधिग्रहण गरिनेछ। जसमध्ये 70% जमिन अधिग्रहण भइसकेको भए पनि जग्गा खाली गराइएको छैन। बेलहिया देशमै सबैभन्दा धेरै पर्यटक भित्रने नाका पनि हो, तर अस्तव्यस्त नाकाका कारण पर्यटकले शास्ति खेप्नु परेको छ। यो नेपालकै दोस्रो ठुलो भन्सार पनि भएको हुँदा र यो भन्सारबाट धेरै उद्योगी व्यवसायीहरूले यो प्रयोग गर्ने नाका भएको हुँदा यसलाई चाहिँ सम्पूर्ण सुविधायुक्त
अनुसार कार्यालयको रूपमा अगाडि बढाउनु एकदमै आवश्यकता छ। यसमा नेपाल साइडबाट जग्गा अधिग्रहण गरेर तयारी अवस्थामा बसेको र उता भारतीय पक्षबाट तयार नभएको भन्ने कुराहरू आइरहेको छ। नेपाल भारत दुवैतर्फ नाका वारपार निर्माण गरिने इन्टिग्रेटेड चेकपोस्टको मुख्य उद्देश्य दुई देश बीचको व्यापार वाणिज्यलाई सहज बनाउनु रहेको छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। नगर प्रमुखमाथि आक्रमण तथा दुर्व्यवहारको विरुद्धमा आज सप्तरीका सबै स्थानीय तहमा कामकाज ठप्प पारिएको छ। डाक्टेश्वरी नगरपालिकाका नगर प्रमुख शिवनारायण शाह सहितका पदाधिकारीहरूमाथि आक्रमण तथा दुर्व्यवहार भएको विरुद्धमा दोषीमाथि कारवाहीको माग गर्दै स्थानीय तहमा कामकाज ठप्प गर्ने निर्णय गरिएको हो। स्थानीय तहका पदाधिकारीहरूमाथि ठाउँ ठाउँमा आक्रमण तथा दुर्व्यवहार हुन थालेपछि सुरक्षा तथा सहज वातावरण निर्माणको माग गर्दै आन्दोलनमा उत्रनु परेको जनाइएको छ। हाम्रो डाक्नेश्रीको नगरपालिकाका मेयर शिवनारायण शाहमाथि कुछ अपराधी व्यक्तिहरूले कार्यालयको काममा जाने क्रममा उहाँलाई रोकेर गुन्डागर्दीको शैलीमा मोटरसाइकल अगाडि पछाडि लगाएर मेयरलाई हातपात गरेको बापत हामी यो बन्द गराएको हो। आक्रमणका घटनामा संलग्न व्यक्तिहरूमाथि तत्काल कारवाही प्रक्रिया अघि नबढाए स्थानीय तहको कामकाज अनिश्चितकालका लागि ठप्प पार्ने उनीहरूले चेतावनी समेत दिएका छन्। हिसाबले 18 पालिका थप भएको छ, यही हिसाबले हाम्रो अधि माग संशोधन भएन भने अझै कन्टिन्यू हामी गर्नेछौँ। यसमा हामी कहाँ चाहिँ पटक पटक यस्ता घटनाहरू दोहोरिरहेछ, यस्ता स्थितिमा जनप्रतिनिधि कसरी काम गर्ने भनेर यो चाहिँ एकदम सरकारलाई सम्बोधन गर्ने स्थितिमा आइसकेका छ। गत मङ्गलबार कार्यक्रममा सहभागी भएर कार्यालयतर्फ फर्कने क्रममा नगर प्रमुख शाहमाथि एक समूहले आक्रमण गरेको थियो। आक्रमणबाट नगरपालिकाका स्वास्थ्य शाखा उपसंयोजक उमेश शाह र ओम प्रकाश यादव घाइते भएका छन्। शाहको हात भाँचिएको छ भने यादवको टाउकोमा गम्भीर चोट लागेको नगर प्रमुख शाहले बताउनुभयो। हिमाली जिल्ला ताप्लेजुङमा पहिलो पटक व्यावसायिक रूपमा अन्डा उत्पादन सुरु भएको छ। स्थानीय नरेन्द्र मादेलले व्यावसायिक रूपमा अन्डा उत्पादन सुरु गर्नुभएको हो। उहाँको फार्मबाट दैनिक 1,800 अन्डा उत्पादन भइरहेको छ। फार्ममा 2,300 लेयर्स कुखुरा रहेका छन्। ताप्लेजुङमा अन्डाको दैनिक माग करिब 5,000 रहेकाले अझै बजारको माग पूरा गर्न सकिएको छैन। सर्वेक्षण गर्दाखेरि चाहिँ दैनिक 4,000-5,000 गोटा अन्डा बिक्री हुन्छ भन्ने चाहिँ तथ्याङ्कले निकालेको छ। अब त्यति गरिसकेपछि मेरो है भने मलाई पिकअप लिँदाखेरि भनेको मेरो 1,850 भएको कारणले गर्दाखेरि त्यसले पुग्ने स्थिति नै छैन। त्यसले गर्दाखेरि मेरो कुल खपतको 25%-30% चाहिँ धान छ, त्योभन्दा उता धान्दैन। स्टोरमा अन्डा छैन मसँग, आजको आजै बिक्री हुन्छ, भोलिको भोलि नै बिक्री हुन्छ, त्यस्तो स्थिति छ। ताप्लेजुङमा अपुग अन्डा अझै पनि झापा, चितवन, सिराहा लगायतका स्थानबाट आयात गर्ने गरिएको छ। केही व्यापारीले झापाको काकडभिट्टा नाकाबाट भारतीय अन्डा समेत ल्याउने गरेका छन्। मादेनले मासिक 5,00,000 बराबरका अन्डा बिक्री गरिरहनु भएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। सरकारले कपिलवस्तुको तिलौराकोटमा किसानलाई लक्षित गर्दै 20 करोडको लागतमा निर्माण गर्ने भनिएको चिस्यान भण्डारण अलपत्र परेको छ। निर्माणको ठेक्का पाएका व्यक्तिले 2 करोड रकम लिएर फरार भएपछि ती चिस्यान केन्द्र अलपत्र परेको हो। 2075 साल चैत 21 गते प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना व्यवस्थापन इकाइ खुमलटार र मायादेवी एग्रो फार्म प्राली रूपन्देहीका अध्यक्ष काशीराम घिमिरेसहितको टोलीबीच ठेक्का सम्झौता भएको थियो।
कपिलवस्तु नगरपालिकाको तिलौराकोट बर्मेली टोलमा निर्माण गर्ने भनिएको कोल्ड स्टोरको हालसम्म काम सुरु भएको छैन। मायादेवी एग्रोफार्म प्राली रूपन्देहीका अध्यक्ष काशीराम घिमिरेलाई धान सुपर जोन कार्यालयले पटक पटक सम्पर्क गर्दा उनी सम्पर्कमा आएका छैनन्। घिमिरेसँगै सेयर सदस्य भएका अच्युत राज गेवाली, घनश्याम पाण्डे, अनिल भूषाल छेत्री पनि विभिन्न बहाना बनाउँदै पन्छिएका छन्। परियोजनाको 2 करोड रकम लिएर घिमिरे 8 महिनादेखि कार्यालयको सम्पर्कमा आएका छैनन्। आगामी 25 गतेबाट 12 राष्ट्रिय हात्तीपाइले फाइलेरिया रोग निवारण कार्यक्रम 2076 हुने भएको छ। 2064 सालबाट देशमा अभियानका रूपमा सुरु भएको कार्यक्रम हाल 12 सहित 13 जिल्लामा सुरु हुन लागेको हो। 12 कुल जनसङ्ख्याको 2% मानिस हात्तीपाइले संक्रमित छन्। प्रदेश नम्बर 2 भरिमै 12 जिल्लामा रोगीको संख्या अधिक रहेको पाइएपछि तेस्रो पटक औषधि सेवन अभियान जारी गरिएको स्वास्थ्य कार्यालय 12 प्रमुख राजकिशोर पण्डितले जानकारी दिनुभयो। अहिले पनि यो 12 जिल्लामा के छ भन्दाखेरि यो हात्तीपाइले रोगको परजीवी चाहिँ 1%भन्दा बढी जनसङ्ख्यामा चाहिँ देखिएको छ र हाम्रो गभर्मेन्टको लक्ष्य के छ भन्दाखेरि आम समुदायमा यसको जुन रोगको जुन दर छ, परजीवीको जुन दर छ, 1%भन्दा तल भइराख्यो भने के हुन्छ भन्दाखेरि त्यो जनस्वास्थ्यको समस्याको रूपमा रहँदैन। त त्यस कारणले 2064 पछि 2072 सालमा 12 संक्रमण परीक्षण गर्दा 1243 जनामा संक्रमण पाइएको थियो। ती व्यक्तिहरू नियमित रूपमा उपचाररत रहेको स्वास्थ्य सेवा विभाग काठमाडौँका फोकल पर्सन प्रदीप रिमालले जानकारी दिनुभयो। सन् 2018 12 जिल्लाका 16 स्थानीय तहहरूको हरेक घरमा पुगिकन हाम्रा स्वास्थ्यकर्मीहरू र महिला स्वास्थ्य स्वयंसेवीहरूको सहयोगमा हामीले सङ्कलन गरेको तथ्याङ्क अनुसार 1243 जनामा यो रोगका कारण चाहिँ बिरामी भइसकेको अवस्थामा हामीले फेला पारेका छौँ। चिकित्सकहरूका अनुसार हात्तीपाइलेको औषधि सेवनपछि शरीरमा सामान्य असर देखिनु सकारात्मक लक्षण भएकाले बिस्तारै निको हुने गर्दछ। अन्त्यमा प्रमुख प्रदेश समाचार। पर्साको नगुवामा निर्माणाधीन ल्यान्डफिल साइटको निर्माण अवधि सकिँदा समेत 30% मात्रै काम सकियो, नगरमा दुर्गन्ध फैलिँदै। बाँकेमा लागु औषध न्यूनीकरणका लागि मनोसामाजिक परामर्श केन्द्र सञ्चालनमा लागु औषध नियन्त्रण र अन्य मुद्दा समाधान गर्न सहज हुने। र नक्कली धानको बिउ बिक्री गर्ने कम्पनीलाई कारवाही नगरिएपछि कैलालीका पीडित किसान आन्दोलित, सरकारले कारवाही गर्नुको साटो संरक्षण गरिरहेको आरोप। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनता समाचार .com पनि पढ्न र हेर्न सक्नुहुनेछ। यसपछि कार्यक्रम स्थानीय सरकार प्रसार हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।